एसएलसीमा फेल हुँदा बर्र आँसु दर्काइयो। एसएलसीमा फेल हुँदा बर्र आँसु दर्काइयो। आफू मात्रै होइन घरका सबैलाई धर्काइयो। प्लस 2 मा फेल हुँदा बर्र आँसु दर्काइयो। स्कुल जाने साथीलाई छुट्टी छ रे आज भन्दै। स्कुल जाने साथीलाई छुट्टी छ रे आज भन्दै कैयौँ पटक बाटोबाट तास खेल्न फर्काइयो। प्लस 2 मा फेल हुँदा बर्र आँसु दर्काइयो। ह्यान्डराइटिङ र गिर्रे कार्य देखाऊ भनी सरले भन्दा। ह्यान्डराइटिङ र गिर्रे कार्य देखाऊ भनी सरले भन्दा हिजो स्कुल आइन भनी झुटो बोली तर्काइयो। प्लस 2 मा फेल हुँदा बर्र आँसु दर्काइयो। स्कुल सुर्ती खैनी खाने बानी। अलि बिहार मान्छे के म सुर्ती खैनी खाने बानी बसिसक्यो बालखैमा। कोटका गोजा मात्रै होइन कोटका गोजा मात्रै होइन घर्रा पनि घर्काइयो। एसएलसीमा फेल हुँदा बर्र आँसु दर्काइयो। यति न्यु पाइयो भने जनभोगको गुरु है जनभोगको यति न्यु पाइयो भने कहिले काहीँ जनभोगमा यति न्यु पाइयो भने कहिले काहीँ स्कुलमा छुट्टी छ रे आज भन्दै कैयौँ पटक ढाँटियो। प्लस 2 मा फेल हुँदा बर्र आँसु दर्काइयो। धन्यवाद। म पौडेल मोटरसाइकल उत्सवको माधव पौडेल। नमस्कार। धेरै धेरै धन्यवाद छ मेरो भाइ। असाध्यै उत्कृष्ट शायरी उत्कृष्ट मुक्तक जस्तो प्रतिभा प्रस्तुत गरेका छन् भाइले। प्रिय भाइ धेरै धेरै धन्यवाद छ माधव गेवाली भाइलाई। अब हामी ढिला पटक्कै नगरिकन अबको प्रस्तुति कसको पालो होला याद छ यहाँलाई?